विशेष गरी हामी गर्व गर्छौँ यो पञ्चायत चुनाव जुन प्रकारले बुटार पञ्चायत चुनाव हुँदैछ 23 वर्ष बादमा है हाम्रो गाउँ बस्तीको मानिसहरूले पञ्चायती राजको एउटा उपभोग गर्न पाइरहेका छन्। यसको निम्ति जुन प्रकारले नोटिस लिएर आज अन्तिम नोटिस फाइलको दिन र धेरै क्षेत्रहरूबाट आफ्नो पार्टीहरूले नोटिस फाइल गरिरहेका छन् अनि हाम्रो गएको दिनहरूमा हामी सबै पार्टीहरू गठबन्धन भएर आफ्नो आफ्नो तरिकाले क्षेत्र क्षेत्रमा नोमिनेसन फाइल गराएको छौँ। कतिवटामा नोमिनेसन फाइल गर्दाखेरि कतिवटा हाम्रो जग्गामा दुईवटा तिनका पनि भएको छ, यस्तो चिजहरू पनि बादमा सर्टआउट गर्नुपर्छ र जहाँसम्म लाग्छ हामीले दार्जिलिङ क्षेत्रमा प्राय प्रायः हामीले दिएको छौँ, जहाँ चाहिँ हाम्रो हामीले एउटा दिनुपर्ने थियो, जहाँ चाहिँ अब हाम्रो हुँदाहुँदा पनि फेरि अरूलाई त्यो गठबन्धनको धापमा निभाउनु पर्ने त्यो आधारमा अरूलाई दिनु पर्ने थियो। यसरी दार्जिलिङमा हामीले दिएका छौँ, फुल बिजनबारीमा ब्लकमा भयो, सुखिया ब्लकमा भयो अघि यसरी हामीले दिएको छौँ अनि अलगडा ब्लकमा भयो, कालिम्पोङ ब्लकहरूमा भयो अनि तपाईँको पेदुङ ब्लकमा भयो, तपाईँको सुखिया ब्लकमा थुप्रो जग्गा हामीले गोरुबथान ब्लकहरू सबै जग्गाहरूतिर आफ्नो आफ्नो आठवटा ब्लकमा आफ्नो तरिकाले गठबन्धन परिषदबाट हामीले दिएका छौँ र हामी पार्टीको तर्फबाट यस्तै होला हाम्रो अब 80-90 वटा दिएको छौँ, समितिमा पनि 10-15 वटा जस्तो दिएको छौँ। यो जस्तो अहिले तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, यो गठबन्धनबाट तपाईँहरू चुनावी मैदानमा जाने घोषणा गरिसक्नु भएको छ, यो जस्तो अहिले तपाईँले प्रत्येक पार्टीले आफ्नो आफ्नो उम्मेदवार दिएको छ र भोलिको दिनमा केहीले समस्या हुन्छ जस्तो तपाईँलाई लाग्छ? होइन, कतिवटा कुरो छ गठबन्धनमा विश्वास भन्ने कुरो चाहिँ हुनुपर्छ, एकअर्कामा विश्वास भएर नै गठबन्धन हुन्छ र आजसम्म त्यो विश्वास कसैले तोडेको जस्तो लाग्दैन, होला अब एक दुईवटा यताउता हुन्छ होला तर भोलिको दिनमा फेरि बसेर अब यसलाई आज नोमिनेसन फाइल भइसकेपछि अब भोलिदेखिको उता चाहिँ अब यसलाई कतिवटा सटल गर्नुपर्ने कामहरू गर्छौँ। तर जहाँसम्म हामी अब गठबन्धन हुनुको मेन उद्देश्य नै पाहाडको जुन चाहिँ स्थिति छ, पाहाडमा अहिले जुन प्रकारको जल्दो बल्दो एउटा पोलिटिकल एउटा वातावरणमा धेरैभन्दा धेरै करप्सन भएका छन्, चाहे म्युनिसिपालिटीमा होस्, चाहे पञ्चायती लेभलमा होस्, चाहे जिटिए लेभलमा होस्, धेरै मार्जिनमा सरकारले दिएको सहुलियतहरू, भारत सरकारले दिएको सहुलियत, बङ्गाल सरकारले दिएको सहुलियत, तर ग्राउन्ड जिरोमा आउँदाखेरि चाहिँ त्यो सहुलियतहरू ग्रासरुटको जनताले पाउन सकेका छैनन् अनि हाम्रो म्युनिसिपल एरियामा त्यहाँका मानिसहरूले पाउन सकेका छैनन्। यस्ता थुप्रै विषयहरू छन्, त्यो विषयहरू आज ज्यादाभन्दा ज्यादा खेलहरू भएका छन् हाम्रो भविष्यसँग, हाम्रो नानीहरूको आउने पिँढीहरूको भविष्यसँग, जस्तै 40,000 नानीहरूको भविष्यसँग खेलहरू भयो, एजुकेसनमा उहाँले ट्रेड एक्जाम राखेर उहाँहरूले एउटा एमएलए इलेक्सनको अगाडि उहाँले राख्नुभयो, तर 40,000 नानीहरूले ट्रेड एक्जाम गर्नुको मेन एउटा एस्पेक्ट होइन जुन एउटा उहाँहरूले सोचेका हुन्छन् कि उहाँ पढेर लेखेर एउटा बसेका छन्, कतै उहाँहरूले काम पाउँछु, यत्रो पढेर लेखेर बसिरहेछौँ भन्ने कुरोमा धेरै प्रतीक्षा उहाँको थियो। तर पोलिटिकल लिडरहरूले चाहिँ अब यसलाई चाहिँ एउटा हाँसोको पात्र, आफ्नो एउटा स्वार्थको राजनीति मात्रै चाहिँ आजसम्म देखा परेको भए, एकजना त्यो ट्रेड एक्जाम गर्ने नानीले आजसम्म एकजनाले नोकरी पाएन नि। अनि यस्तो कयौँ भोलिन्टियर भाइहरू छ अहिले गाउँ गाउँमा, स्कुल स्कुलमा, जहाँ चाहिँ स्कुलमा रोल स्ट्यान्ड हाई स्कुलमा गएको दिन अब 2017 अगाडि रोल स्ट्यान्ड थियो एउटा हाई स्कुलमा, नभनेको 800 माथि थियो होइन, मिनिमम 500 हुन्थ्यो, तर आज एउटा हाई स्कुलमा अल टुगेदर मिलाउँदाखेरि 50 पनि हाई स्कुलमा नानीहरू नभेट्ने अवस्था भएको छ। त्यति त टिचरै नै छन्। अब यस्तो चिजहरूमाथि पनि अझै त्यहाँनिर म्याक्सिमम् पोलिटिकल मोटिभेसन गरेर ज्यादाभन्दा ज्यादा भोलिन्टियर आज हालेका छन्। एउटा हाई स्कुलमा नम्बर 15, 20, 25, 30 भोलिन्टियर हालेको छ। अब त्यो नानीहरूले चाहिँ कहिले काम पाउने?
अनि कहिलेसम्म चाहिँ झन्डा बोक्दै र कसैलाई सेवा गर्दै हिँड्नुपर्ने, अनि एक त आमा बाबाको परिश्रम मेहनत, आमा बाबाले जुन प्रकारको एउटा योगदान दिइरहेको छ अघि, एउटा नानी पालपोषण गरेर पढाइ लेखाइ गरेर एउटा राम्रो नोकरी दिइ पाउँछ भन्ने एउटा उद्देश्य हुन्छ, तर त्यो नानीहरू पढिसकेर पनि अर्काको खुट्टै पक्रिनुपर्ने, अर्काको पछि पक्रेर हिँडेर झन्डा पक्रेर नै रोजगार पाउनुपर्ने, झन्डा पक्रेर नै आज आफ्नो जीविका चलाउनुपर्ने, यस्तो स्थितिहरू आज बनाइदिएको छ क्या। त यो चिजहरूलाई चाहिँ अब हामीले निगरानी राख्नलाई, यो चिजहरूलाई चाहिँ एउटा मारिमेटी गर्न चाहिँ यो गठबन्धन हामीले गरेका हौँ। त्यसो आज त अन्तिम दिन हो, तपाईँ यो गठबन्धनको जुन मिटिङ कहिले हुन्छ, यो सिट सिटिङको लागि जस्तै हामी 17 अगाडि त गर्नै पर्छ, होइन आज 15 भएको 16-17 गरेर फाइनलाइज गर्नु पऱ्यो नि। त्यो भएपछि अब कतिवटा जग्गामा अब हामीले कतिवटा जग्गामा उठाएको छौँ, हामीले छोड्नुपर्छ होला, कतिजना उनीहरूले उठाएको छ त्यसलाई छोड्नुपर्छ होला, त्यो मिलाउँछ भन्नु। जस्तो एउटा कुरो अहिले चर्चामा चलिरहेको छ, जस्तो आज गठबन्धन तपाईँले त हुनुहुन्छ, तर अब माथि हाई लेभलमा मात्रै गठबन्धन देखिँदैछ, तर तल मुनि ग्रास रुटमा गठबन्धन देखिएको छैन भन्ने धेरैको एउटा कुरा। तर मैले चाहिँ मेरो तर्फबाट चाहिँ हजुर हगि मेरो तर्फबाट चाहिँ मैले गठबन्धन निभाएको छु। अच्छा हगि, अब अरूले कस्तो प्रकारले के गर्दैछ भन्ने कुरो चाहिँ उनीहरू माथिबाट विश्वास होइन, हो त्यो चिजहरूले चाहिँ अब माथिल्लो लेभलमा हामी मिलेको छौँ, तर तल्लो लेभलमा चाहिँ अब ग्रास रुटमा चाहिँ त्यो चिजले आज मेल खाएको छैन भने त त्यो त गठबन्धनलाई हानिकारक हो नि। हजुर, अब यो चिज चाहिँ अब 2017 चाहिँ सर्ट आउट गर्नुपर्ने विषय रहन्छ। हेर्नुहोस्, जुन जग्गामा हामीले गठबन्धन गरेर यो जग्गामा हामी छोड्छौँ, यो जग्गामा तिमीले छोडा भनेर भनिसकेको छ भने त्यो जग्गामा जबरजस्ती दिनु हुँदैन, जबरजस्ती उठाउनु हुँदैन नि। जस्तै मेरो तल सोम एरियामा सोम एरियामा समितिको अजय भाइले घोषणा गर्नुभयो, हगि घोषणा गर्नुभयो, अनि घोषणा गरिसकेपछि म आफै पनि अचम्मित भएँ कि एउटा सल्लाह भएको थियो हाम्रो रेशमा बहिनीलाई, हजुर मैले वचन दिएको छु यसो याद गरिदिनुहोस् के कसो हो भन्ने कुरा उहाँले राख्नुभएको थियो, अनि एज अ लिडर ठिक छ म यसलाई निगरानी राख्छु भनेर भने, तर अचानक त्यो भाइले घोषणा गर्यो, तर अब अचानक घोषणा गरेर मैले त अब एउटा पार्टीको लिडर हगि जुन प्रकारले एउटा पार्टीको लिडरले घोषणा गरिसकेपछि उसको आफ्नो एउटा इज्जतलाई पनि तपाईँले कदर गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, त्यसले गर्दा उसको इज्जत र सम्मानलाई कदर गरेर आजसम्म मैले त्यो जग्गामा म 100% समिति जित्छु, तर मैले दिइनँ नि किन, उसले घोषणा गरिहाल्यो किन, एउटा वचनको पक्का हुनु पऱ्यो नि। तर कोही मान्छे चाहिँ अब कोहीले चाहिँ वचनको पक्का गरेन भने त्यहाँ त लिडरले अरू उसै उसै हजुर मेनली कुरो अहिले जस्तो प्रकारले एउटा चुनाव आचार संहिताको विरोध भइरहेको धेरै सोसियल मिडियामा भाइरल भइरहेको छ, यसलाई गुजाउनु कस्तो नजर हेरिरहेको छ? धेरै हामीले पनि सोसियल मिडियामा हेर्दैछौँ हगि, हजुर राम्रो भएन, यो 23 वर्ष बादमा पञ्चायत चुनाव हुँदैछ, यसलाई हामीले राम्रोसँगले वेलकम गरौँ न, किनभने गाउँघरको बस्ती एरियाको सिन्कुना भगवान्को कमानहरूको रुजीभिजी गर्ने मानिसहरूको सेवाको काम हुन्छ, हजुर बुझ्यौँ, एउटा मेम्बरको अनि पार्टीको लिडरको बेनिफिटको लागि हो भने चाहिँ गर्दा हुन्छ, तर गाउँघरको सेवा र गाउँघरको विकासको निम्ति हो भने चाहिँ हामीले यस्तो चिजहरू चाहिँ उधाङ्गो गराउनु हुँदैन, अगाडि राख्नु हुँदैन, म चाहिँ यही भन्न चाहन्छु। 23 वर्ष आएको पञ्चायती राजको विषयमा जुन प्रकारले आज हामीले वेलकम गर्नुपर्छ, जे जस्तो प्रकारले भोलिको दिनमा फर्मेसन हुन्छ, जे जस्तो प्रकारले यसलाई सञ्चालन गर्छ, तर यसमा करप्सन फ्री हुनुपर्छ एकदमै। तर चाहिँ आजको दिनमा यो गठबन्धनलाई यो अन्य विपक्षी दलहरूले उनीहरूले एट्याक गरेछ, आक्रमण गरेछ, जस्तो एउटा तपाईँहरूमाथि एउटा ठगबन्धनको एउटा आरोप लगाइरहेछ, यो के लाग्छ तपाईँलाई? ठग गठबन्धन भनेर उहाँले भन्छन् भने हगि पहिला आफ्नो अनुहार त हेर्नु पऱ्यो नि ऐनामा, हजुर कहाँ अर्कालाई दोष लगाएर हुन्छ, पहिला ऐनामा आफ्नो अनुहार हेर्नु नि, हामी कतिको ठग छौँ, कति ठगेका छौँ, कति प्याक मनी खाएका छौँ, कति हामीले पर्सन्टेज खाएको छौँ, कति अलकत्रा लगायौँ, कति अलकत्रा खाइसक्यौँ हामीले, कति पानीको स्किमको पैसा खाइसक्यौँ, कति पाइप खाइसक्यौँ, कति रोडा बलुवा खाइसक्यौँ, कति सिमेन्ट रड खाइसक्यो भने त उसले बुझ्नु पऱ्यो नि, ठग त अब कसलाई हामीलाई भनेर त्यो हिजोमा त बिजनबारीमा जब त्यहाँनिर नामपत्र दर्ता गर्न जाँदाखेरि तपाईँको गठबन्धनको उम्मेदवारहरूलाई धम्काउने कामहरू भएको थियो भने यो चाहिँ गलत भएको छ, यो गलत भएको छ, यसको विरोध गर्छु, हजुर गलत भएको छ, किनभने एग्रेसिभ भएर मेरोमा मसल्स पावर छ, म जे पनि गर्नु सक्छु भनेर
कमजोरी मान्छेलाई हेर्नु उचित होइन बुझ्यो नि कमजोरी मान्छे पनि एउटा मान्छे नै हो आफ्नोमा तागत छ अहम छ घमण्ड छ कोष छ पावर छ जे पनि गर्नु सक्छु भन्छ भने नि भोलिको दिनमा अवस्था उसको पनि आउँछ नि हगि त्यसले गर्दाखेरि यो राम्रो चिज हो राम्रो चिजको लागि आज हामीले इन्ट्रोड्युस भएको छ भारत सरकारको माध्यमबाट होस् बङ्गाल सरकारको माध्यमबाट होस् यो पञ्चायती राज अब आएको छ अब जहाँसम्म लाग्छ अहिलेसम्म एनआरजिएसको कामहरूमा जुन प्रकारले 100 बेग सिमेन्ट आज एलिमेन्ट भएको छ भने 10 बेग मात्रै गाउँमा आएको छ 5 बेग मात्रै आएको छ एक टाटा रोडा आएको बल्ल आएको छ भने त्यहाँनिर 10 बोरा मात्रै आएको छ 20 बोरा मात्रै आएको छ यस्तो स्किमहरूमा ज्यादा घोटाला भएको छ नि सबै ब्लकहरूमा कन्ट्र्याक्टरहरूले एकदमै ज्यादा निजी स्वार्थलाई लिएर अनि पोलिटिकल स्वार्थलाई लिएर यस्तो कामहरू भएको छ त्यसको अन्तिम क्वेसन तपाईँलाई यो तपाईँ गठबन्धन हुनुहुन्छ जब यो प्रचार प्रसारको क्रममा कि तपाईँहरू गठबन्धन भएर जानुहुन्छ या आफ्नो आफ्नो पक्षबाट गर्नुहुन्छ होइन यो त जग्गा जग्गामा त गठबन्धन हुनै पऱ्यो नि क्षेत्र क्षेत्रमा सबै पार्टीको मिलेरै जानु पऱ्यो जनसभा पनि बुझ्नु पऱ्यो जनसभा पनि हुनु पऱ्यो अनि कुन कुन जग्गामा उहाँहरूले अब गठबन्धनको टोलीलाई बोलाउँछ हामी जानु पऱ्यो गएर उहाँहरूसँग आदान प्रदान गर्नु पऱ्यो